कॉन्टेस्ट डे यसको साथ पदकमा हासिल गरेको चैल साथी हो रोमान्टिक कन्टेस्ट रोमान्टिक कन्टेस्टले बाजी मारेको छ 50 र 30 किलो खसी रहेस साथी हो देख्न सक्नुहुन्छ निकै लामो समयपछि रोमान्टिक कन्टेस्टले जित हासिल गरेको छ यसको साथ आज फाइनल म्याच पनि सकेको छ हैन ल निकै रमाइलो गरिरहेको छ 50,000 र 30,000 को खसी मार्यो म तिमीलाई पठाइदिन्छु ल भिडियो।